NepalNews.com. News from Nepal, as it happens. उच्च मूल्य वृद्धिलाई नियन्त्रण गर्ने मुख्य प्राथमिकताका साथ मुलुकको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2066-67 को मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी बैंकको मौद्रिक नीति सार्वजनिक गर्दै बैंकका गभर्नर दिपेन्द्र बहादुर छेत्रीले गत आर्थिक वर्षमा शान्ति सुरक्षाको अभाव, बन्द हडताल, चक्काजाम, ऊर्जा संकट लगायत अन्य पक्षका कारण उच्च मूल्य वृद्धि भएको जानकारी दिनुभयो। लामो शुष्क ऋतुबाट प्रभावित हिउँदे बाली उत्पादन, बन्द हडताल, सिन्डिकेट प्रणाली, कमजोर वितरण र आपूर्ति प्रणाली, ऊर्जा संकट, तलब तथा ज्याला दरमा भएको वृद्धि, मिलेमत्तो जस्ता कार्यले मूल्यमा चाप पर्न गयो। यस स्थितिमा मूल्य स्थिरता कायम राख्ने यस बैङ्कको प्राथमिक उद्देश्य प्राप्तिमा चुनौती खडा हुन गएको छ। गत वर्षमा विगत 17 वर्षकै उच्च मूल्य वृद्धि करिब 13% भएकोमा यस वर्ष 7% हाराहारीमा राख्ने उद्देश्य नीतिले लिएको छ। आगामी वर्ष कृषि उत्पादनमा सुधार हुने, खाद्यान्न भण्डार निर्माण एवं आपूर्ति तथा वितरण व्यवस्थामा सुधार गर्ने सरकारको प्रतिबद्धताका आधारमा बैंकले मूल्य वृद्धि नियन्त्रणमा आउने अपेक्षा गरेको हो। गभर्नर छेत्रीले बजार अवस्थालाई हेरेर नीतिमा हेरफेर हुन सक्ने पनि बताउनुभयो। मौद्रिक नीतिमा अहिले लिएको स्टान्स जुन चाहिँ छ नि, आवश्यकता पर्यो भने 3 महिना र 6 महिनामा पनि परिवर्तन गर्दै जाने त्यो लिभरेज चाहिँ अहिले पनि छ। त्यसो भएको हुनाले बजारको आवश्यकतालाई हेरेर एडजस्ट गर्दै जाने क्रममा चाहिँ हामी रहन्छौँ। नयाँ नीतिले बाह्य मूल्य तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी उच्च तथा दिगो आर्थिक विकासको लागि वातावरण तयार गरी आर्थिक वृद्धि दर 5.5% पुर्याउने लक्ष्य पनि लिएको छ। बैंकले खराब ऋणीहरूमाथिको कारवाही यथावत राखी जनतामा विकासको पहुँच पुर्याउन वाणिज्य बैंकका अलावा विकास बैंक र वित्तीय संस्थाहरूले पनि अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था लागू गरेको छ। नयाँ नीतिले नेपाली बैंकहरूलाई विदेशमा लगानीका लागि बाटो खुल्ला गरिदिएको छ। राष्ट्र बैंकद्वारा नयाँ मौद्रिक नीति सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.